स्वागत छ तपाईहरुलाई यस च्यानलको न्यू भिडियोमा। यदि तपाई आफ्नै च्यानल बनाएर पैसा कमाउन चाहनुहुन्छ भने त्यसको लागि तपाई यो भिडियोलाई हेर्नुस् र त्यस प्रोसेसलाई जान्नको लागि तपाई यो च्यानललाई पनि सब्स्क्राइब गर्नुस्। र म जान चाहन्छु युट्युबमा तपाईलाई ढिलो नगरिकन सिकाउन चाहन्छु। तपाई लाइब्रेरीमा जानु। युट्युबमा गएपछि तपाई लाइब्रेरीमा जानु। लाइब्रेरीमा गएपछि माथि तपाईको लगइन गरेको लोगो देखिन्छ, त्यो लोगोमा क्लिक गर्नुस्। लोगोमा क्लिक गरेपछि तपाईको आउँछ युआर च्यानल। देख्नु भएको छ नि, तपाईले क्लिक गर्नुस् त्यो युआर च्यानलमा र क्लिक गरिसकेपछि तपाईको युज एटएफएस भनेर एउटा इन्टरफेस आउँछ र त्यो इन्टरफेसमा तपाईले क्रिएट च्यानलमा क्लिक गर्नुहोस् र तपाईले यस सेटिङ लोगोमा जानुहोस्। सेटिङ लोगोमा गएपछि तपाईले नेम भन्ने ठाउँमा आफ्नो च्यानलको नेम लेख्नुस्। तपाईको च्यानलको नेम के रहनेछ तपाईले आफ्नो च्यानलको नेम लेख्न सक्नुहुन्छ। जस्तै मैले लेखे टेक्निकल हिरो टेक्निकल एसे, मैले लेखे टेक्निकल एसे। आफ्नो च्यानलको नाम के राख्न चाहन्छु त्यसको लागि नेममा गएर तपाईले आफ्नो च्यानलको नाम राख्न सक्नुहुनेछ र तपाई एउटा डिस्क्रिप्सन देखिरहनु भएको छ होला। तल तपाईले एउटा डिस्क्रिप्सन देख्नु भएको छ होला, त्यसमा तपाई क्लिक गर्नुस् र त्यहाँ तपाईले के लेख्नुस् भन्दाखेरि आफ्नो च्यानलको बारेमा र तपाईले कस्तो कस्तो भिडियो हाल्न चाहनुहुन्छ त्यसको बारेमा लेख्नुस्। मैले लेखे हाई आई एम अमृत and this is my channel। तपाईले यसमा साइनहरु पनि राख्न सक्नुहुन्छ, जस्तै लाइक हो न, लाइक मैले लाइक राखे ओ माय गॉड लाइक राखे मैले। फेरि किबोर्डमा गएर दिस इज माय च्यानल दि भिडियो मैले यो गर्छु। तपाईले नेपालीमा लेख्न पनि सक्नुहुन्छ, इंग्लिशमा लेख्न पनि सक्नुहुन्छ, त्यो तपाईको आफ्नो इच्छा हो। र मैले ओके गरे। डिस्क्रिप्सनमा हाई आई एम अमृत एन्ड दिस इज माय च्यानल तल देख्नु भइरहेछ होला प्राइभेसी। र तपाईले यसमा के गर्नु भन्दाखेरि कीप अल माई सब्सक्रिप्सन प्राइभेट, कीप अल माई सेभड प्लेलिस्ट प्राइभेट। यो तपाईको दुवै अप्सन अन हुनुपर्ने हुन्छ। त्यसैले यदि अन छ भने के पनि नगर्नुस्, अन छैन भने यसलाई अन गर्नुस् र तपाईको च्यानल रेडी भइसकेको छ। हेर्नुस्, मैले टेक्निकल एसे राखेको छु, टेक्निकल एसे, अनि तपाईको भिडियो प्लेलिस्ट च्यानल अनि अबाउट। हामीले डिस्क्रिप्सनमा जुन चीज लेख्छ नि त्यो चीज हाई आई एम अमृत एन्ड दिस इज माई च्यानल त्यो आफ्नो अबाउट च्यानलको अबाउटमा आउने गर्दछ र तपाईको च्यानल क्रिएट भइसकेको छ। थ्यांक यू। लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।